तपाईं हेर्नु हुँदैछ नमस्ते गोरुबथान। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका भातृ संगठन हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन केन्द्रीय समितिको निर्देशमा हुन लागिरहेको अनिश्चितकालीन गेट मिटिङ सामसिङ कुमाई 44 नम्बर समष्टि अन्तर्गत रहेको एकमात्र चिया बगान कुमाईमा कुमाई शाखाको तत्त्वावधानमा अनि 44 नम्बर समष्टि सभासद हर्कमान छेत्रीको उपस्थितिमा गरियो। चिया बगानका श्रमिकहरूको दीर्घ दिनदेखि रहेको धेरै समस्याहरू थाँतीमा रहेको साथै कम्पनी मालिक पक्षले वर्षेनी भुक्तानी गर्दै आएको दाउराको पैसा विगत 8 वर्षदेखि 565 रुपियाँ भुक्तान गरिरहेको, हालमा महँगाईको कारण एउटा ग्यास सिलिन्डर भर्न पनि नपुग्ने रुपियाँ 565 रुपियाँ मात्र दिन्छ। श्रमिकहरूले एक सालमा दाउराको पैसा भने 565 रुपियाँ मात्र पाउनु यो अति नै चिन्ताजनक विषय हो। यसमा पनि बढोत्तरी हुनुपर्छ भनी युनियनले दावी गरेको छ। यसरी नै श्रमिकहरूले पाउने अतिरिक्त सहुलियतहरूमा वर्षेनी बगानमा काम गर्ने श्रमिकहरूको 120 दिन काम गरेको खण्डमा पाउनुपर्ने, तर हाल कम्पनी र व्यवस्थापकले उक्त दिन बढाएर 180 दिन गरेर श्रमिकहरूमाथि अन्याय र मनमानी गरेको छ भनी शाखा अध्यक्ष विकास छेत्रीले भने। कुमाई शाखा मुख्य सल्लाहकार शिव थापाले सञ्चालन गरेको उक्त गेट मिटिङमा महासचिव रञ्जन खवासले पनि आफ्नो सम्बोधन राखेका थिए। रुजी बिजी बगानलाई राम्रो बनाउनु श्रमिकहरूको लागि परेको छ, तर यी श्रमिकहरू बिमारी हुँदा समयमा एम्बुलेन्स धरी पाइँदैन। अब उसो यस्तो भएको खण्डमा सहन गर्ने छैन। हाम्रो बढेको तलबको एरियर 31 जुलाई 2022 दिनुपर्ने, तर अगस्त महिना लागिसक्दा पनि नदिएको, अब 7 अगस्तसम्म दिनुपर्ने। बगानका सम्पूर्ण श्रमिकहरूले एरियर एकै किस्तीमा पाउनु पर्ने खवासले आफ्नो सम्बोधनमा राखे। गेट मिटिङमा युनियन केन्द्रीय सदस्य अमर थापा, शाखा उपसभापति मनोज थापा, सहसचिव दशरथ पन्ना, मुन्नामणि प्रधान, विनोद छेत्री, समष्टि प्रचार प्रसार सचिव सोनम लेप्चा विशेष रूपमा उपस्थित रहेको थियो। बिहान 5 बजे पुगेका भात, 11:30 बजे 12 बजे भात खाएर, तपाईँ चिसो भात खाएर कम्पनीलाई अरबपति बनाउँदाखेरि पनि मालिक अझ पनि सन्तुष्ट नभएको हामीले जान्नमा पाइरहेको छौँ। या त हाम्रो व्यवस्थापकले मालिकलाई यो कुरा जानकारी गराएको छैन, या त मालिकको आफ्नै कोडीपना हो। अब यो मालिक पक्ष र आज हाम्रो श्रमिक पक्षको यहाँ आज जुन खालको एउटा मतभेद सुरु हुँदैछ, यो एउटा राम्रो लक्षण होइन। व्यवस्थापकले स्पष्ट बुझेको हुनुपर्छ। र हाम्रो चिया बगानमा आजसम्म हाम्रो चिया श्रमिक दाजुभाइहरूले एकदम इमान्दारपूर्वक काम गरिरहेको यो सम्पूर्ण दार्जिलिङको चिया बगानमा स्पष्ट छ। तपाईँहरूलाई म आश्वस्त दिन चाहन्छु, जुन 180 दिनको जुन हाम्रो फिज बेनिफिट जुन हामीलाई एउटा कानुन लगाएको छ, त्यसको पूर्ण रूपले हामी रद्द गर्न चाहन्छौँ। व्यवस्थापकले यो चिजलाई संशोधन गर्नु खोजेन भने हामी कुनै पनि हदसम्म हामी जान बाध्य हुन्छौँ। व्यवस्थापकले यो कुरा स्पष्ट बुझेको हुनुपर्छ। अन्य कुरा, तपाईँहरूको जुन दाउराको पैसाको कुरा छ, समय र परिस्थिति अनुसार हामीले भनेको थियौँ व्यवस्थापकलाई, एउटा ग्यास सिलिन्डर भर्ने पैसा हामीलाई चाहिन्छ, हामी अरू केही पनि खोज्दैनौँ। सालमा एउटा सिलिन्डर भर्ने पैसा दिनुहोस्, हामी उपरान्त केही पनि हामीलाई चाहिँदैन भन्दा पनि आज सो कुरा पनि आज पूर्ण हुन सकेको छैन। अनि सँगसँगै तपाईँहरूको जुन एरियाको कुरा छ त्यो पनि बुझेको हुनुपर्छ। अब हददेखि बेसी कुनै पनि चिजलाई पाउन सकिँदैन। म एउटा 44 नम्बर समष्टिको सँगसँगै म एउटा श्रमिकको छोरा, म एउटा सभासदको हैसियतले म स्पष्ट भन्न चाहन्छु तपाईँहरूको अगाडि, आज व्यवस्थापकले सो कुरालाई सिरियसली लिएन भन्नेको लागि
कुमाई चिया बगानमा कुनै अशान्ति भयो, कुनै यहाँको कुनै प्रकारको यहाँको सिचुएसन बिग्रियो भने त्यसको पूर्ण जिम्मेवारी व्यवस्थापकले लिएको हुनुपर्छ भन्ने कुरो म एउटा सभासदको हैसियतले स्पष्ट गराउन चाहन्छु र विशेष कुरा